सजिलो छ। ओके, म यो स्क्रिन सेयर गर्छु, अनि स्क्रिन सेयर गर्दा तपाईँहरूको स्क्रिनमा भिजिबल छ कि छैन चाहिँ डु लेट मी नो ल। स्क्रिन देखिरहनु भएको छ है सबैजनाले? Yes, ma'am. ओके, यता 20वटा क्वेसन छ है। करण सरले पनि सेयर गर्नुभएको रहेछ मोस्ट स्टुडेन्टलाई। अनि अब यो 20 क्वेसन चाहिँ कस्तो भन्दाखेरि धेरै रिपिट हुने क्वेसन, मोरलेस यति क्वेसन तपाईँहरूले पढ्नुभयो भने सबै चिज कभर हुन्छ है। अनि अर्को भनेको चाहिँ अब इन्डिभिजुअली टपिक अनुसार सबैजनालाई चाहिँ फलोअप क्वेसन चाहिँ सोध्नुहुन्छ है एक्जामिनरले। अब फलोअप क्वेसन चाहिँ प्रेडिक्टेबल हुँदैन। अब केही हदसम्म चाहिँ हामीले प्रेडिक्ट पनि गर्न सक्छौँ, यस्तो यस्तो क्वेसन आउला भनेर गर्न सक्छौँ है। तर अब ठ्याक्कै यो आउँछ भन्ने चाहिँ हुँदैन, फलोअप टपिक स्पेसिफिक भएर सोध्ने भएको भएर। नत्र नर्मली चाहिँ यो 20वटा क्वेसनबाट चाहिँ तपाईँहरू सबैजनालाई एटलिस्ट 4-5वटा चाहिँ पढ्न सक्छ है, सबैजनालाई 4-5वटा गरेर। ओके, हामीले स्टेज 3मा एसे डिस्कसन स्टेज हुन्छ भनेर भनेको छौँ। ओके, मैले एकजनालाई सोध्छु ल, कसैलाई पिक गरेर स्टेज 3को बारेमा केही आइडिया छ कि? ओके, दिलसारा, स्टेज 3मा तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म? जस्तो हामीले राइटिङमा गर्छौँ एसे डिस्कसन त्यसको बारेमा यस। क्वेसन। अनि यसमा यता चाहिँ कस्तो खालको क्वेसन गरिदो रहेछ त? मतलब नर्मली प्याटर्न कस्तो हुन्छ क्वेसनको? एसे रिलेटेड म्याम। यस, यसै रिलेटेड हुन्छ अनि फलोअप क्वेसन्सहरू हुन्छ है। ओके, यहाँबाट कसलाई थाहा छ हामीले राइटिङमा यसै लेख्दाखेरि हामीलाई कति मिनट दिएको थियो एक्जामिनरले? हाम्रो राइटिङमा कति टाइम चाहिँ हुन्छ, हामीलाई यसै लेख्नलाई कति टाइम दिएको हुन्छ एक्जामिनरले? 45 15 minutes. minutes. यस, पर्फेक्ट है। 45 मिनट्स चाहिँ हामीले यसैको लागि पाउँदो रहेछौँ। आज यस्तै यस्तै खालको सिम्पल क्वेसनहरू डिस्कस गर्छौँ ल। सिम्पल भए पनि कुनै कुनै कुराहरू चाहिँ छुट्टी पनि रहेको हुन्छ नि त हाम्रो, हुन्छ नि। अब एक्जामिनरले त्यहाँ गएपछि अब हाउ मच टाइम वाज गिभन टु यु टु राइट दी एसे भनेर भन्दाखेरि अब ठ्याक्क हामीलाई थाहा हुनु पऱ्यो नि त, 45 मिनट्स। आई वाज गिभन 45 मिनट्स टु राइट दी एसे। सो यस्तै स्मल स्मल टपिकहरूलाई आज कभर गर्छौँ हामी। ओके, अब what was your reaction when you first saw the question भनेर एक्जामिनरले सोध्न सक्छ है। तपाईँले क्वेसन पाउनुभयो राइटिङमा, अनि त्यसपछि तपाईँको रियाक्सन चाहिँ के थियो त भनेर सोध्न सक्छ है। अब नर्मली आफूलाई जस्तो लाग्छ हुन्छ नि, एट फर्स्ट आई वाज रियली नर्भस while reading the question. I could not figure out the topic for a while, then I started writing it भनेर हुन्छ नि। पहिला क्वेसन हेरेँ, त्यसपछि एकछिन कन्फ्युज भएँ, अनि त्यसपछि अब मैले थट्स ग्यादर गरेँ, एकछिन ब्रेन स्टर्मिङ गरेँ, अनि त्यसपछि चाहिँ लेख्न थालेँ भनेर भन्न पनि मिल्यो है। अब सजिलो लागेको बेलामा यसरी इडियम युज गरेर पनि आन्सर चाहिँ गर्न मिल्छ है। सो इट वाज अ पिस अफ केक, आई इमिडिएटली स्टार्टेड राइटिङ भनेको एकदमै सजिलो थियो त्यो त। मैले एकैछिनमा टपिक देखेँ अनि लेख्न थालिहालेँ भनेर भन्न मिल्यो है। सो यो चाहिँ इजी लागेको बेलामा यो आन्सर गर्न मिल्यो। अब डिफिकल्ट लाग्यो हुन्छ नि, गाह्रो थियो, क्वेसनै गाह्रो आएको छ, अब कहिलेकाहीँ त अनफेमिलियर टपिकहरू पनि पर्छ नि। सो अनफेमिलियर टपिक मतलब तपाईँहरूमध्ये एकजनालाई के क्वेसन परेको थियो भने
आउटडोर एडभर्टिजमेन्टलाई ब्यान गर्नुको एडभान्टेज र डिसएडभान्टेज सोधेको थियो है। सो यस्तो क्वेसन सोद्धाखेरि चाहिँ कहिलेकाहीँ अलिकति डिफिकल्ट पनि लाग्न सक्छ है। सो डिफिकल्ट लागेको बेलामा चाहिँ अनेस्ट भएर भनिदिँदा हुन्छ। आई फाउन्ड द क्वेसन अ बिट डिफिकल्ट एट फर्स्ट. After giving it a thought for a few minutes, I came up with some idea or I did some brainstorming and then I began writing. भनेर हुन्छ नि। सो सजिलो लाग्यो भने यस इट वाज अ पिस अफ केक आई स्टार्टेड राइटिङ इमिडिएटली भन्ने। अब डिफिकल्ट लाग्यो भने चाहिँ डिफिकल्टै लागेको थियो भनेर भन्दा अनेस्टली एक्जामिनरलाई भन्दाखेरि केही हुँदैन है। अब सेकेन्ड क्वेसन चाहिँ नर्मली अब यो सिरियल क्वेसन सोध्छ भन्ने हुँदैन ल। सबैजनालाई एउटै क्वेसन सिरियल्ली सोध्छ भन्ने हुँदैन। बट सबैजनालाई पर्न सक्छ क्वेसनहरू यहाँ बिच यहाँबाट। यो भनेको चाहिँ सबभन्दा टपिकको बारेमा चाहिँ हामीलाई अवेर हुनुपर्छ है हामी। नर्मली के हुन्छ सबै कुराहरू पढिसक्छौँ यसै रिलेटेड सबै आइडिया हुन्छ तर टपिक के थियो त भन्दाखेरि टपिक ला के थियो भने जस्तो हुन्छ है। अब यसै डिस्कसनको केसमा चाहिँ के हुन्छ जहिले पनि टपिक एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ भनेर ठ्याक्क केही आउँछ है। अब टपिक सोध्ने तरिका के रहेछ वाट वे यु आस्क टु राइट अबाउट अर वाट वाज द टपिक अफ यर एसे अर इन वाट टपिक वे यु आस्क टु राइट दि एसे अन भनेर भन्ने। ओके श्वेता इन वाट टपिक वे यु आस्क टु राइट दि एसे अन? श्वेता महतो। Okay, Apsara, in what topic were you asked to write the essay on? Advantage and disadvantage of accepting the high number of students by UK universities. Okay, perfect. है आफ्नो टपिक चाहिँ सबैजनालाई आइडिया हुनुपर्छ। आई वाज आस्क्ड टु राइट अबाउट एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ भनेर फुल सेन्टेन्समा सकेसम्म जहिले पनि स्पिकिङ टेस्टमा फुल सेन्टेन्समा आन्सर गर्छौँ ल हामी। ओके अब यस्तो क्वेसनहरू चाहिँ कहिलेकाहीँ कन्फ्युजिङ हुनसक्छ। फर इक्जाम्पल वाट वाज द सोर्स अफ यर एसे भनेर सोध्न सक्छ है इक्जामिनरले। अब सोर्स भनेर हामीले प्रेजेन्टेसनको रेफरेन्स लिने भयो भने के थियो हामीले फर्स्टमा सोर्स आइडेन्टिफाई गर्ने अनि सोर्सभन्दा माथिको चाहिँ सोर्स आर्टिकल त्यसलाई इग्नोर गर्ने टपिक बनाउने बेलामा भनेर प्रेजेन्टेसनमा त्यसरी पढाएको थियौँ नि हामीले है। अब यसै डिस्कसनको स्टेजमा चाहिँ सोर्स भनेको हुन्छ नि प्रेजेन्टेसनमा दि गार्डियन हुन सक्थ्यो अर समथिङ एल्स हुन सक्थ्यो है। अब यो यसैले सोधेको सोर्स चाहिँ के हो भन्दाखेरि तपाईँले कहाँबाट लेख्नुभयो यसै हुन्छ नि कहीँबाट कपी गरेको हो कि आफै जेनेरेट गरेको हो कि भनेर सोध्नको लागि चाहिँ वाट इज द सोर्स अफ यर एसे भनेर सोध्छ है। सो हामीले के गर्छौँ सोर्स भनेको चाहिँ अब लेख्न चाहिँ च्याट जिपिटी गुगलबाट रेफरेन्स लिएको पनि हुनसक्छ। बट हामीले भन्ने बेलामा चाहिँ नर्मली के गर्छौँ आफै लेखेको है मैले आफै लेखेको। सो एज फार एज आई रिमेम्बर आई रोट इट फ्रम माई ओन एक्सपिरियन्स एन्ड नलेज। अब मन लाग्छ भने नेभर द लेस आई टुक सम रेफरेन्स फ्रम च्याट जिपिटी है इफ इट फिल्स राइट त्यो भन्दा भयो। अब नर्मली मैले आफै लेखेको भनेर भनेको चाहिँ पनि हुन्छ है त्यसरी भन्दा पनि हुन्छ। सो यसमा चाहिँ सोर्स भनेको के रहेछ कहाँबाट लेखेको भन्ने कुरा है। प्रेजेन्टेसन र यसको सोर्समा चाहिँ कन्फ्युजन हुनसक्छ त्यही भएर मैले क्ल्यारिफाई गरेको। ओके हाउ डिड यु प्लान योर एसे भनेर तपाईँलाई सोध्न सक्छ है। हाउ डिड यु प्लान योर एसे अब प्लान कसरी गरेँ भन्नु त एसे है। फर्स्टमा एकछिन सोचेँ मैले एसेमा के लेख्ने भनेर एकछिन सोचेँ अनि त्यसपछि हुन्छ नि आइडियाजहरूलाई मैले ग्यादर गरेँ अनि त्यसपछि मैले लेख्न थालेँ भनेर भन्दा हुन्छ है। अब इफ यु गाइज क्यान क्रिएट सम अदर आन्सर गो विथ इट तर प्लान भनेर भन्दाखेरि चाहिँ हुन्छ नि कसरी आइडियाजहरू चाहिँ कसरी जेनेरेट गरेको त भनेर सोध्न खोजेको है प्लानको कन्टेक्स्टमा चाहिँ। त्यही भएर आई प्लान्ड इट मेन्टली आई जस्ट थट अबाउट इट फर अ वाइल देन आई बिगेन राइटिङ इट भनेर भन्ने। प्लान भनेको बेलामा चाहिँ के रहेछ कसरी गर्यौ यसैलाई कसरी लेख्यौ त के
भनेर सोधेको है। मैले चाहिँ अब हुन्छ नि यस्तो सोचेँ अनि आइडियाजहरू जेनेरेट भयो अनि त्यसपछि मैले लेख्न थालेँ भनेर भन्नु पर्यो है। ओके, यो चाहिँ स्ट्रक्चर लगभग धेरै सोध्ने क्वेसन हो है। स्ट्रक्चर, हाउ डिड यु स्ट्रक्चर यर एसे भनेर धेरैचोटि सोधिरहेको हुन्छ एसे डिस्कसन स्टेजमा। कसलाई थाहा छ एसेको स्ट्रक्चर कस्तो हुन्छ भनेर? तपाईँहरूमध्ये कसैलाई आइडिया छ हाम्रो एसेको स्ट्रक्चर कस्तो हुन्छ? सुरुमा चाहिँ इन्ट्रोडक्सन हुन्छ, हजुर। अनि बडी बडी वान पार्ट्स, बडी टु टू बडी पार्ट्स, टु पार्ट्स हुन्छ, बडी 1 2 एडभान्टेज एन्ड डिसएडभान्टेज, अनि पोइन्ट अफ भ्यू, अनि फाइनली कन्क्लुजन। ओके, पर्फेक्ट है। हाम्रो एसेमा चाहिँ 4वटा प्याराग्राफ हुन्छ है। हामीले लेखेकोमा 4वटा हुन्छ। अनि अब यो 4वटा हुन्छ नि, इन्ट्रोडक्सन भन्नुभयो तपाईँले, बडी भन्नुभयो, अनि अब कन्क्लुजन भन्नुभयो है। सो मेनली के रहेछ, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन। अनि यस्तो वेमा लेखेको एसेलाई चाहिँ हामीले के स्ट्रक्चर भन्दो रहेछौँ? एउटा स्पेसिफिक नाम। स्ट्यान्डर्ड एसे राइटिङ स्ट्रक्चर। पर्फेक्ट है। सो यो नाम चाहिँ याद गर्न जरुरी छ है, स्ट्यान्डर्डाइज्ड एसे राइटिङ स्ट्रक्चर अर स्ट्यान्डर्ड एसे राइटिङ स्ट्रक्चर। स्ट्यान्डर्ड एसे राइटिङ स्ट्रक्चर भनेको के रहेछ? The essay which consists introduction, body and conclusion. हाम्रो एसेको कन्टेक्स्टमा चाहिँ के छ, इन्ट्रोडक्सन फर्स्टमा छ, अनि त्यसपछि बडी चाहिँ 2टा छ। फर्स्ट बडीमा हामीले एडभान्टेजको कुरा गर्छौँ, अनि त्यसपछि सेकेन्ड बडीमा हामीले डिसएडभान्टेजको कुरा गर्छौँ है। अनि फाइनली हामीले के गर्छौँ, कन्क्लुड गर्ने बेलामा चाहिँ आफ्नो ओपिनियन राखेर कन्क्लुजन रेडी गर्छौँ। ओके सपना, प्लिज रिड दिस। यतादेखि है। In my essay, I used a standard essay writing structure. I started with an introduction and it was followed by a body paragraph with advantage. Next, I wrote another body with disadvantage and finally concluded with my own opinion. ओके, यसले चाहिँ के भन्न खोजेको त यो? क्यान यु समराइज यता के लेखेको छ? Yes, ma'am. यो चाहिँ स्ट्यान्डर्ड एसे राइटिङ स्ट्रक्चर हो र यसमा इन्ट्रोडक्सनदेखि स्टार्ट हुन्छ र हजुर 2 बडी प्याराग्राफ हुन्छ। एडभान्टेज फर्स्टमा, अनि नेक्स्ट डिसएडभान्टेज, अनि लास्टमा चाहिँ फाइनली कन्क्लुजन है। अनि नर्मली चाहिँ हामीले कन्क्लुजन लेख्ने बेलामा आफ्नै ओपिनियन राखेर लेखिरहेको हुन्छौँ है, हुन्छ नि। ओके, अब टाइप, यो टाइपमा पनि कन्फ्युज हुन सकिन्छ है। वाट टाइप अफ क्वेसन वाज इट भनेर भन्दाखेरि चाहिँ टाइप भनेपछि बित्तिकै अब एसे डिस्कसनको स्टेजमा चाहिँ एडभान्टेज डिसएडभान्टेज भनेर आँखा चिम्लेर भन्दा हुन्छ है। टाइप भन्ने बित्तिकै एडभान्टेज डिसएडभान्टेज, इट वाज एन एडभान्टेज डिसएडभान्टेज क्वेसन भन्ने। ओके, अब नर्मली धेरै जस्तो सोध्ने भनेको क्वेसनमा यो पनि पर्छ, प्लिज समराइज यर एसे भनेर सोध्छ है। समराइज गर्ने भनेर चाहिँ के भनेको भन्दाखेरि नर्मली हुन्छ नि, इन्ट्रोडक्सनमा मैले यो लेखेको छु, बडी 1मा यो लेखेको छु, बडी 2मा यो लेखेको छु, अनि फाइनली कन्क्लुजनमा यो लेखेको छु भनेर भन्न पनि मिल्यो न। एउटा वे चाहिँ त्यस्तो भयो है आन्सर गर्ने। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लेखेको जस्तो, सो द योभन्दा अगाडि पनि के गर्न मिल्यो, माई टपिक इज दिस इज दिस, एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ गोइङ अन अ भेकेसन फर इक्जाम्पल है। सो इन द मेरिट पार्ट अर एडभान्टेज पार्ट अफ माई एसे आई हेभ रिटन भनेर पोइन्ट्स राखिदिने, आफ्नो पोइन्ट्स राखिदिने है। प्रेजेन्टेसन जस्तो यसलाई चाहिँ लेन्दी वेमा डिस्क्राइब गर्नु चाहिँ पर्दैन है। एउटा पोइन्टलाई एउटा सेन्टेन्स अथवा 2टा सेन्टेन्सले कभर गरिदिँदा हुन्छ। अनि अब अर्को पोइन्टलाई हुन्छ नि, आई हेभ अल्सो रिटन द्याट भनेर अर्को पोइन्ट राखिदिने है। सिमिलरली इन द डिसएडभान्टेज पार्ट आई हेभ
आई हेभ टक्ड अबाउट भनेर ठ्याक्क दुईटा पोइन्ट हुन्छ दिस अब यो भनेको चाहिँ के है दिस फर इक्जाम्पल vacation advantages of and disadvantages of going on a vacation भनेको छ so my essay explores the advantages and disadvantages of going on a vacation where in the merit part I have included that going on vacation helps us to reduce stress. What I mean by this is when we go out on holiday we generally get to explore various views and it helps to relax our mind as such uh, we feel less stressed भनेर हुन्छ नि यत्रो लामो गर्न पनि पर्दैन बट नर्मली एउटा सेन्टेन्स जस्तोले चाहिँ हामीले हुन्छ नि यो पोइन्ट लेख्ने यो एउटा पोइन्ट लेखेको छु भन्ने त्यसलाई थोरै अलिकति डिस्क्राइब गरिदिने फेरि अर्को पोइन्टमा जाने प्रेजेन्टेसन जस्तो लेन्दी चाहिँ बनाउनु पर्दैन बट मैले यो लेखाएको छु है भनेर चाहिँ इन्क्लुड गरिदिने है अब फोकस चाहिँ इन्ट्रोडक्सन र कन्क्लुजनमा खासै गर्नु पर्दैन मेरिटमा यो लेखेको छु डिमेरिटमा यो लेखेको छु लास्टमा आई कन्क्लुडेड विथ माई ओपिनियन भनेर भनिदिँदा हुन्छ अनि अब इफ यु फिल लाइक इट विच इन्क्लुड्स भनेर ओपिनियनलाई थोरै भनिदिँदा पनि फरक चाहिँ परेन तर एडभान्टेज र डिसएडभान्टेजको पोइन्ट चाहिँ क्लियर हुनु पर्यो है ओके यो चाहिँ फलोअप क्वेसनमा वाट इज यो ओपिनियन रिगार्डिङ गोइङ आउट अन हलिडेज फर इक्जाम्पल है यो चाहिँ टपिक स्पेसिफिक भएर गर्छ वाट इज यो ओपिनियन भनेर सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट पर्छ है यो चाहिँ अब अर्को भनेको हामीले के भनेका छौँ कहिलेकाहीँ चाहिँ हामीलाई के गर्छ भने स्पेसिफिक लाइनको बारेमा सोध्छ फर इक्जाम्पल तपाईँले त कसैले के लेखाएको छ भने गोइङ आउट अन हलिडेज हेल्प्स अस टु रिल्याक्स आवर माइन्ड भनेर लेखेको छ है सो इन यर एसे यु हेभ रिटन द्याट गोइङ आउट अन हलिडेज हेल्प्स अस टु रिल्याक्स आवर माइन्ड वाट डु यु मिन बाई दिस सेन्टेन्स भनेर सोध्न सक्छ सो यस्तो बेलामा चाहिँ के गर्ने के अरे एसेमा लेखेकै कुरामा चाहिँ आधारित भएर है हामीले यसैभन्दा बाहिर चाहिँ सकेसम्म आन्सरलाई डाइभर्ट गर्दैनौँ यसैभित्र जे लेखेको छ त्यसलाई नै रेफरेन्स लिएर वाट आई मिन बाई दिस इज वेन वी गो आउट वी विल ह्याभ अ सर्ट ब्रेक फ्रम आवर मोनोटोनस लाइफ द्याट्स वाइ वी विल फिल रिल्याक्स्ड भनेर आफ्नो यसैको पोइन्ट्सलाई इलाबोरेट गर्ने है यो सेन्टेन्सले के भनेको त भनेर एउटा ऱ्यान्डम सेन्टेन्स तपाईँहरूको यसैबाट पिक गरेर सोध्न सक्छ त्यति बेला चाहिँ अब मेरो यो सेन्टेन्सले चाहिँ यो भनेको है भनेर भन्न सक्नु पर्यो है अनि अर्को भनेको वर्ड पनि सोध्न सक्छ है मिनिङ अफ वर्ड पनि सोध्छ नर्मली के गर्छ फर इक्जाम्पल है अब तपाईँले चाहिँ वर्डमा यसैमा यो वर्ड युज गर्नुभएको थियो डिफिकल्ट अब इक्जामिनरको क्वेसन के हुनसक्छ उसले ऱ्यान्डमली पिक गरेको है धेरै वर्ड्सहरू थियो उसले एउटा वर्ड पिक गर्यो इन यर एसे यु हेभ युज द वर्ड डिफिकल्ट वाट डु यु मिन बाई दिस वर्ड भनेर सोध्न सक्छ अब हामीले के गर्नु पर्यो वर्डको मिनिङ भन्नु पर्यो है yes so the meaning of the word difficult is complex or challenging भनेर हुन्छ नि यसरी हामीले भन्छौँ नर्मली के हुन्छ भन्दाखेरि हामीलाई वर्ड मिनिङ सोध्छ है अनि अपोजिट वर्ड मिनिङ सोध्छ अनि कहिलेकाहीँ चाहिँ सेन्टेन्स बनाउन लाउँछ सो वाट इज द मिनिङ अफ द वर्ड डिफिकल्ट भनेर सोध्न सक्यो वाट इज द अपोजिट मिनिङ फर डिफिकल्ट अनि पछि क्यान यु मेक अ सेन्टेन्स युजिङ द वर्ड डिफिकल्ट है एउटै वर्ड चाहिँ लिँदैन तपाईँहरूको यसैबाट हुन्छ नि ऱ्यान्डम वर्ड्सहरू पिक गर्छ अनि त्यसको एउटाको अब डिफिकल्टको मिनिङ सोध्यो भने अब फर इक्जाम्पल क्लिन लियो अरे अर्को वर्ड क्लिन लियो अरे क्यान यु टेल मी दि अपोजिट वर्ड फर क्लिन भनेर सोध्न सक्छ है सो द अपोजिट वर्ड फर क्लिन इज जर्टी भनेर हामीले भन्छौँ क्यान यु मेक अ सेन्टेन्स युजिङ द वर्ड एजुकेट भनेर फर इक्जाम्पल सोध्यो अनि एउटा सेन्टेन्स बनाउन मिल्यो है सो सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीले यसै रिलेटेड बनाए पनि भयो अनि बाहिरको केही सेन्टेन्स बनाए पनि हुन्छ है यसमा अलिकति केही कन्फ्युजन छ
Yeah. So line सोद्धाखेरि they usually ask the meaning of complex word, phrase or word with double meaning. Any डबल मिनिङ वर्ड्सहरू पनि सोध्न सक्छ है. सो यसैको रेफरेन्समा बसेर हुन्छ नि, त्यो अनुसार हामीले आन्सर गर्नुपर्ने हुन्छ. समराइज यो एसे भनेर त हामीले कुरा गरिसक्यौँ है, यो डबल भयो कि क्या. समराइज यो एसे भनेर सोध्छ. ओके, यो पनि भइसक्यो. अपोजिट मिनिङ सोध्छ भनिसकेँ है मैले. अनि सेन्टेन्स बनाउन लाउँछ. स्पेसिफिक वर्ड लिएर ऱ्यान्डम एक्जामिनरले हुन्छ नि कुनै कम्प्लेक्स वर्ड पिक गर्छ. क्यान यु मेक अ सेन्टेन्स युजिङ द वर्ड एक्जस्टेड भन्न सक्यो. अब त्यही युज गरेको वर्ड्सहरू पनि. यस, द मिनिङ अफ द वर्ड एक्जस्टेड इज यस्तो यस्तो. अर द आई फिल एक्जस्टेड आफ्टर वर्किङ 12 hours shift भनेर यसरी गर्न सक्नु पर्यो. ओके, यो क्वेसन चाहिँ एकदम ऱ्यान्डम तर सोधिरहेको हुन्छ ल बेला बेला. हाउ मच टाइम डिड यु टेक टु थिङ्क? यो भनेको यसै लेख्ने बेलामा चाहिँ अगाडिपट्टि लेख्नभन्दा अगाडि सोच्नलाई चाहिँ कति टाइम लिनुभयो त भनेर सोध्न सक्छ है. सो यस्तो बेलामा चाहिँ अब ऱ्यान्डमली केही भनिदिँदा भयो. आई टुक अराउन्ड 5 minutes टु थिङ्क है. आइ एम नट स्योर बट आई फिल लाइक आई टुक अराउन्ड 5 to 10 minutes टु थिङ्क भनेर भन्दा पनि भयो. अनि अब हुन्छ नि कहिलेकाहीँ चाहिँ आई थिङ्क आई टुक लाइक a minute to think. After getting the question, I immediately started writing the answer भनेर भन्दा हुन्छ. अब अर्को भनेको इक्जाम्पलको कुरा गर्छ. तपाईँहरूले इक्जाम्पल मेन्सन गर्नुभएको छ भने वाट इक्जाम्पल हेभ यु इन्क्लुडेड इन यर एसे भनेर सोध्छ. इक्जाम्पल इन्क्लुड गरेको छु भने चाहिँ आई हेभ मेन्सन दिस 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 भनेर भन्ने. अब कहिलेकाहीँ के हुन्छ एडभान्टेजमा पनि इन्क्लुड गरेको हुन्छौँ हामीले इक्जाम्पल, डिसएडभान्टेजमा पनि इन्क्लुड गरेको हुन्छौँ है. सो आई हेभ मेन्सन 2 example इन माई एसे. इन दि advantage part I have written that भनेर इक्जाम्पल दिने. अल्सो इन द डिसएडभान्टेज पार्ट आई हेभ मेन्सन द्याट भनेर अर्को 2टा इक्जाम्पल दिने. एउटा मात्रै लेखेको छ भने आई हेभ मेन्सन द्याट भनेर भन्ने. अनि कहिलेकाहीँ चाहिँ के हुन्छ इक्जाम्पलै नलेखेको पनि हुन्छ है. सो आई हेभ नट मेन्सन एनी इक्जाम्पल इन माई एसे भनेर भन्ने. हामीले एक्जाम दिन जान अगाडि चाहिँ त्यो एसेमा के लेखेको छ सबै कुरा एक्चुअली मजाले हेर्नुपर्छ है. अफ टपिक खासै बोल्न मिल्दैन. त्यही भएर हुन्छ नि मजाले मेक स्योर टु रिड योर एसे. यो क्वेसन पनि सोधिरहने क्वेसन हुन त सबै हो. सो अर्को क्वेसन के हुनसक्छ भने इफ यु वेयर गिभन अ चान्स टु राइट अबाउट एनी टपिक वाट वुड यु राइट अबाउट? यो भनेको चाहिँ अब हामीलाई एउटा टपिक त दिएको छ एसे लेख्नलाई, त्यो बाहेक तपाईँले चान्स दियो भने एसे लेख्ने चान्स दियो भने तपाईँले चाहिँ कुन टपिकमा लेख्नुहुन्थ्यो त भनेर सोधेको है. रिया, क्यान यु आन्सर दिस? यसको आन्सर दिन ट्राई गर्न खोज्नु न. अल्सो यु क्यान मेक ऱ्यान्डम टपिक ल, तर त्यसलाई चाहिँ एउटा रिजनले ब्याक गर्नु पर्यो. हुन्छ नि. फर इक्जाम्पल hanging out with our friends. Advantages and disadvantages of living in a nuclear family. हुन्छ नि. Whatever feels right हामीले त्यो टपिकमा भन्न मिल्यो. बट अब किन भनेको भनेर अलिकति रिजनिङ चाहिँ दिनु पर्यो है. रिया, क्यान यु ट्राई टु आन्सर दिस क्वेसन? सन्जु.
Sony, Yes, ma'am. can you try to answer this question? Okay, so the impact of technology on women connection. एन्ड अब अलिकति के गर्ने भन्दाखेरि तपाईँले ठ्याक्क टपिक भन्नुभयो है, त्यसपछि चाहिँ अब हजुर। किन भनेर थोरै रिजनिङ आफै दिने ल Okay. है। सो So, especially social media and instant communication has brought the people closer. ओके, द्याट्स वाइ आई वुड चुज दिस टपिक भनेर भन्दा पनि भयो, नभने पनि फरक चाहिँ परेन है। हाम्रो वर्ड लिमिट कति हुन्छ, कसलाई आइडिया छ? 260 ma'am. यस है, 260 सम्म चाहिँ हाम्रो वर्ड लिमिट हुन्छ। सो क्वेसनले के सोध्न सक्छ भन्दाखेरि इफ देयर वर नो वर्ड लिमिट वाट एल्स वुड यु एड टु यर एसे। त्यो 260 भन्दा तपाईँलाई धेरै वर्ड दिएको भए अर लिमिटलेस वर्ड लिमिटै नभएको भए चाहिँ तपाईँले के एड गर्नुहुन्थ्यो एसेमा भनेर सोध्न सक्छ। सो यसमा के गर्ने भनी हुन्छ नि, एउटा आन्सर चाहिँ के भयो भने आई थिङ्क आई वुड नट एड एनिथिङ टु माई essay because I feel like it is complete. I answered my whatever was required. I answered it very well भनेर यसरी हुन्छ नि, म चाहिँ केही पनि एड गर्दिनँ थिएँ, ठिकै छ यतिमै भनेर भन्दा भयो। नम्बर वानमा चाहिँ त्यो। अब अर्को चाहिँ हुन्छ नि, अब कसै कसैलाई के हुन्छ भने इक्जाम्पल यसै पढ्दा पढ्दै यसमा त यो पनि लेखा भए पनि हुन्थ्यो भने जस्तो हुन्छ नि। सो कसैको इक्जाम्पल मिसिङ हुनसक्छ, कसैलाई चाहिँ एडभान्टेजमा अरू पोइन्ट्स पनि आएको हुनसक्छ है। सो I would add one more advantage point to my essay, which is भनेर टक्क लगाएर एउटा पोइन्ट राख्दिने है, अनि थोरै एक्सप्लेन गरे पनि भयो। अनि अर्को अब कसैको इक्जाम्पल छैन भने आई वुड एड एन इक्जाम्पल भनेर द्याट इज भनेर ठ्याक्क एउटा इक्जाम्पल क्रिएट गरेर राख्दा पनि हुन्छ है, यो पनि सोध्न सक्छ। हाम्रो वर्ड लिमिट चाहिँ 260 नै हो। अघि हामीले भने जस्तै हामीलाई टाइम चाहिँ कति दिएको हुँदो रहेछ यसै लेख्नलाई? 45 मिनट्स है। 45 मिनट्स चाहिँ हामीलाई यसै लेख्न दिएको हुँदो रहेछ। अनि अब यो त सोध्यो हाउ मच टाइम वाज गिभन भने 45 मिनट्स, अनि हाउ मच टाइम डिड यु टेक टु कम्प्लिट यर एसे भनेर भन्न सक्छ है। सो कति टाइम लाग्यो भनेर हामीलाई थाहा थियो भने चाहिँ हुन्छ नि, आई टुक 20 मिनट्स टु आन्सर माई एसे भनेर भन्न मिल्यो। थाहा छ भने, थाहा छैन भने चाहिँ अप्रोक्सिमेट टाइम भन्दा पनि हुन्छ है। आइ एम नट स्योर बट आई थिङ्क आई टुक अराउन्ड 20 to 30 minutes to answer complete my essay भनेर भन्न मिल्यो। अब सेम फर वर्ड काउन्ट। वर्ड काउन्ट तपाईँलाई थाहा छ भने माई वर्ड काउन्ट वाज 257 वर्ड्स, 257 वर्ड्स है। अब सबैको डिफ्रेन्ट हुन्छ, मैले चाहिँ यो इक्जाम्पल लिएको। माई वर्ड काउन्ट वाज भनेर ठ्याक्क एक्ज्याक्ट वर्ड भन्दा पनि भयो। अब थाहा छैन भने चाहिँ अब थाहा छैन भने इट वाज अप्रोक्सिमेटली 240 to 250 वर्ड्स भनेर यसरी एउटा अप्रोक्सिमेट नम्बर भनिदिँदा पनि हुन्छ है। प्याराफ्रेज को कोलाई गर्न आउँछ? सेन्टेन्स प्याराफ्रेज गर्न को कोलाई आउँछ? उषा, प्याराफ्रेज गर्ने भनेको के होला? Making the sentence मेकिङ सेन्टेन्स है। सो with making sentence with different words पर्फेक्ट, एउटा वर्डमा दिएको कुरालाई using different synonyms. यस, पर्फेक्ट। हामीले एउटै कुरा तर डिफ्रेन्ट वर्ड्स अर सिनोनिम्स युज गरेर गऱ्यौँ भने चाहिँ रिक्रिएट गऱ्यौँ भने चाहिँ त्यसलाई प्याराफ्रेज गरेको भनिन्छ। अब फर इक्जाम्पल है, अलि लामो इक्जाम्पल लिए ल।
हामीले एसेमा लेखेको सेन्टेन्सबाटै सोध्छ ल प्याराफ्रेज गर्नलाई चाहिँ आउट अफ कन्टेक्स्ट चाहिँ खासै जाँदैन यो फर इक्जाम्पल हामीले एसेमा के लेखेको थियौँ टेक्नोलोजी हेज चेन्ज द वे पिपल कम्युनिकेट विथ इच अदर भनेर लेखेको रहेछौँ अब यसलाई प्याराफ्रेज गर भनेर क्वेसनले दियो है प्याराफ्रेज गर्नु पर्यो अब प्याराफ्रेज उषा क्यान यु ट्राई प्याराफ्रेजिङ दिस सेन्टेन्स ओके नो भने पनि ठिकै छ ल अब फर इक्जाम्पल ल यो चाहिँ फर इक्जाम्पल communication methods have been reshaped by technology. अब हुन्छ नि यसले के भनेको छ भने टेक्नोलोजीले गर्दा चाहिँ मान्छेहरूले कम्युनिकेट गर्ने वे चाहिँ चेन्ज भएको छ भनेर यो सेन्टेन्सले भन्यो अब यो सेन्टेन्सले के भन्यो कम्युनिकेसन मेथड हेज बिन रिसेप्ड बाई टेक्नोलोजी सेम थिङ तर वर्ड्स चाहिँ डिफ्रेन्ट है कम्युनिकेसन मेथड हेज बिन रिसेप्ड बाई टेक्नोलोजी भनेको पनि कम्युनिकेसन चेन्ज भएको छ कम्युनिकेसन गर्ने तरिका चेन्ज भएको छ टेक्नोलोजीले गर्दा भन्ने भयो अनि पछि टेक्नोलोजी हेज चेन्ज द वे पिपल कम्युनिकेट विथ इच अदर भनेको पनि सेम थिङ है सो सेन्टेन्सले दिने मिनिङ चाहिँ सेम हुनु पर्यो बट लाइक उषा सेट हामीले वर्ड्स चाहिँ सिनोनिम युज गरे पनि भयो अर थोरै कुरालाई रिप्लेस गरेर हुन्छ नि मिनिङ चाहिँ सेम आउनुपर्छ सेन्टेन्सको तर थोरै वर्ड्सहरू दायाँ बायाँ गर्न मिल्यो है ओके सो फाइनल हाम्रो प्रेडिक्टेबल क्वेसनमा चाहिँ के पर्यो भने विच पार्ट अफ दि एसे डिड यु फाइन्ड इन्ट्रेस्टिङ अब आफूलाई इन्ट्रेस्टिङ लाग्ने कुरा हो त्यही भएर जुन पार्ट भन्ने पनि भयो है तर हामीले जुन पार्ट भन्छौँ नि त्यसलाई थोरै रिजनिङ चाहिँ दिनु पर्यो सो फर इक्जाम्पल आई फाउन्ड दि इक्जाम्पल पार्ट अफ माई एसे टु बी भेरी इन्ट्रेस्टिङ बिकज भनेर हुन्छ नि थोरै अलिकति रिजनिङ चाहिँ दिनु पर्यो है सो that's all about essay discussion stage. If you guys have any question, please feel free to ask. अनि यो क्वेसनहरू कसैले पाउनु भएको छैन भने चाहिँ मलाई मेसेज गर्दा हुन्छ म प्रोभाइड गरिदिन्छु ल ओके क्वेसन छैन भने लेट्स एन्ड दिस सेसन फर नाउ म्याम मैले यो पाएको छैन व्हाट्स योर नेम जुना एरी ओके मलाई वाट्सएपमा एउटा मेसेज गर्नु म तपाईँलाई यो पठाइदिन्छु स्लाइड ए हस् म्याम है अरू कसैसँग छैन भने पनि मलाई मेसेज गर्दा हुन्छ म प्रोभाइड गरिदिन्छु है म्याम म चाहिँ नयाँ हो कि आजबाट जोइन गरेको अनि यो आज चाहिँ एसए पढाएको हो यो चाहिँ अनि मलाई खासै त्यो थाहा भएन ए ओके ओके नयाँ हो भने ठिकै छ तपाईँले मक सेसन जोइन गर्दाखेरि म प्रेजेन्टेसनको एकचोटि एउटा रिभाइज गरिदिन्छु है अनि इजी हुन्छ हजुर म्याम म्याम मैले त यहाँ अनलाइनमा आज अलि त्यो कन्फ्युज भयो नि त त्यही भएर म कि फिजिकल क्लास आउनु मिल्छ ए फिजिकल क्लास हुँदैन ल हाम्रो अनलाइन टेस्ट पनि अनलाइन हुने भएको है र क्लासेस पनि अनलाइन मक सेसन पनि अनलाइन म्याम है हस् तपाईँले म्याम मलाई केही क्वेसन हुँदाखेरि मलाई डिएम गर्दा हुन्छ ल म हस् म्याम ओके एभ्रिवान द्याट्स अल फर टुडे हस् थ्याङ्क यू म्याम थ्याङ्क यू